बिट भनेपछि हाम्रो इन्स्ट्रक्सनको साइज कति हुन्छ 16 बिटको इन्स्ट्रक्सन हुन्छ हाम्रो इन्स्ट्रक्सनको साइज कति छ हाम्रो 16 bit छ the size of instruction is 16 bit and among that 16 bit the number of bits required to access the memory access गर्नको लागि number of bits कतिवटा चाहिन्छ 11 वटा चाहिन्छ बाँकी कतिवटा भयो 5 वटा त्यो 5 वटा मध्ये एउटा चाहिँ एड्रेसिङ मोड बिट भनेपछि अपकोड कतिवटा हुन जान्छ हाम्रो 4 वटा हुन जान्छ 4 बिटको अपकोड हुन जान्छ र फर एक्जाम्पल अपकोड 0000 चाहिँ हाम्रो एड को अपकोड हो र एड भयो भने के हुन्छ एक्युमुलेटर र मेमोरीको कुनै एउटा वर्ड मेमोरीको कुनै एउटा वर्डलाई हामीले एमईए भन्छौं एमईए भनेको इफेक्टिभ एड्रेस है एउटा इफेक्टिभ एड्रेस अब 5 छ भने मेमोरीको 5 लोकेसनमा जुन डाटा छ त्यो डाटा र एक्युमुलेटर के हुन्छ एडिसन हुन्छ र रिजल्ट हाम्रो एक्युमुलेटरमा ट्रान्सफर हुन्छ त्यसपछि ब्रान्चमा के छ हाम्रो यदि एक्युमुलेटरको भ्यालु लेस देन 0 भयो भने हामी ब्रान्चिङ गर्छौं भनेपछि इफेक्टिभ एड्रेस अब के लगाइदिन्छौं भन्दा त प्रोग्राम काउन्टर लगाइदिन्छौं हामी ब्रान्चिङ गर्नको लागि स्टोर छ भने स्टोरको लागि अब 0010 अब एक्युमुलेटरको कन्टेन्ट हामी के गर्छौं कुनै एउटा मेमोरीको इफेक्टिभ एड्रेसमा हामी के गर्दिन्छौं राख्दिन्छौं एक्सचेन्ज छ भने एक्युमुलेटर र कुनै एउटा मेमोरीको वर्डको बीचमा एक्सचेन्ज हुन्छ मेमोरी वर्डको कन्टेन्ट एक्युमुलेटरमा जान्छ एक्युमुलेटरको कन्टेन्ट मेमोरी वर्डमा जान्छ अब माइक्रो इन्स्ट्रक्सनको कुरा गर्दाखेरि माइक्रो इन्स्ट्रक्सन हाम्रो कुन मेमोरीमा हामीले राख्छौं कन्ट्रोल मेमोरीमा राख्छौं कन्ट्रोल मेमोरीको साइज कति छ 128 वर्ड वर्ड 1 इक्वल टु 20 बिट है अब 20 बिट क्यापासिटी भएको यहाँनिर हाम्रो के छ वर्डहरु छ भने माइक्रो इन्स्ट्रक्सन हामीले त अब कन्ट्रोल मेमोरीकै वर्डमा राख्ने हो भनेपछि माइक्रो इन्स्ट्रक्सनको साइज कति हुन्छ भन्दा त हाम्रो माइक्रो इन्स्ट्रक्सनको साइज कति हुन्छ भन्दा त हाम्रो 20 बिटको हुन्छ जसमध्ये F1 F2 F3 हामी के भन्छौं माइक्रो अपरेसन फ्युल भन्छौं जसमध्ये F1 F2 र F3 हामी के भन्छौं भन्दा त माइक्रो अपरेसन फ्युल भन्छौं CD लाई हामीले के भन्छौं कन्डिसन फर ब्रान्चिङको कन्डिसन हो CD BR भनेको ब्रान्च फिल्ड AD भनेको एड्रेस फिल्ड र F1 F2 F3 भनेको माइक्रो अपरेसनको फिल्ड हो भनेपछि हामीले कुनै एउटा माइक्रो इन्स्ट्रक्सनमा हामीले तीनवटा सम्म हामीले माइक्रो अपरेसन परफर्म गर्न सक्छौं र ब्रान्चिङ गर्नको लागि के कन्डिसनहरु छ त्यो चाहिँ हाम्रो 2 बिट अफ CD ले स्पेसिफाई गर्छ ब्रान्च कस्तो टाइपको ब्रान्चहरु हुन सक्छ त्यो कुरा चाहिँ हाम्रो यो 2 बिट अफ BR ले स्पेसिफाई गर्छ AD भनेको एड्रेस अब ब्रान्च एड्रेस कति छ त्यो चाहिँ हाम्रो AD फिल्डले स्पेसिफाई गर्छ यो चाहिँ हाम्रो 7 बिटको हुन्छ किन 7 बिटको हुन्छ भन्दा त हाम्रो कन्ट्रोल मेमोरीको साइज 128 वर्ड छ यो 128 वर्ड छ भने 2 पावर 7 बराबर कति हुन्छ हाम्रो 128 भनेपछि कन्ट्रोल मेमोरीलाई एक्सेस गर्नको लागि हामीलाई कतिवटा बिट चाहिन्छ भन्दा त 7 बिट चाहिन्छ कन्ट्रोल मेमोरीलाई एक्सेस गर्नको लागि कन्ट्रोल मेमोरीलाई एक्सेस गर्नको लागि हामीलाई के चाहिन्छ भन्दा त 7 वटा बिट चाहिन्छ है भनेपछि एड्रेस बिट कतिवटा हुन्छ भन्दा त 7 बिट हुन जान्छ यो माइक्रो अपरेसन फिल्डको कुरा गरौँ तीन बिटको के छ हाम्रो तीनवटा फिल्ड छ F1 F2 F3 अब बिटको भ्यालुहरु के हुँदाखेरि कुन अपरेसन हुन्छ त्यो कुरा हेरौँ F1 मा 000 भयो भने नन अपरेसन कुनै पनि अपरेसन हुँदैन र त्यसको सिम्बल चाहिँ NOP हुन्छ है नन अपरेसनको त्यसपछि अब F1 मा 001 भयो भने यसको मिनिङ के हुन्छ हाम्रो एड अपरेसन है AC प्लस DR को भ्यालु के हुन्छ हाम्रो AC मा ट्रान्सफर हुन्छ र सिम्बल के हुन्छ हाम्रो एड F1 को भ्यालु 010 छ भने F1 को भ्यालु 010 छ भने एक्युमुलेटरमा के हुन्छ हाम्रो 0 ट्रान्सफर हुन्छ त्यो भनेको क्लियर एक्युमुलेटर यसको सिम्बल चाहिँ क्लियर एक्युमुलेटर F1 को भ्यालु 011 छ भने हाम्रो के हुन्छ एक्युमुलेटर इन्क्रिमेन्ट हुन्छ है AC + 1 ट्रान्सफर टु AC त्यो भनेको INC AC त्यसपछि F1 को भ्यालु 100 छ भने के हुन्छ हाम्रो डाटा रजिस्टरको भ्यालु
एकुमुलेटरमा जान्छ है। त्यो भनेको DR टु AC डाटा रेजिस्टरको भ्यालु एकुमुलेटरमा जान्छ। त्यसपछि F1 को भ्यालु 101 छ भने के हुन्छ हाम्रो डाटा रजिस्टरको 0 देखि 10 बिट। F1 को भ्यालु 101 छ भने डाटा रजिस्टरको 0 देखि 10 बिट के हुन्छ हाम्रो एड्रेस रजिस्टरमा ट्रान्सफर हुन्छ, जसलाई हामीले DR टु AR भन्छौँ। F1 को भ्यालु 110 छ भने के हुन्छ हाम्रो प्रोग्राम काउन्टरको भ्यालु एड्रेस रजिस्टरमा जान्छ है। अब जसलाई हामीले सिम्बोलिक फर्ममा PC टु AR भन्छौँ। त्यसपछि F1 को भ्यालु 111 छ भने हाम्रो के हुन्छ डेटा रजिस्टरको भ्यालु मेमोरीको पर्टिकुलर एड्रेसमा जान्छ र जसलाई हामीले के भन्छौँ भन्दा त राइट अपरेसन भन्छौँ। त्यस्तै F2 को अब हाम्रो के छ, अब 8 वटा फिल्डहरू छ। 000 छ भने नन अपरेसन है। त्यसपछि NOP 001 छ भने के हुन्छ AC माइनस DR ट्रान्सफर टु AC, त्यो भनेको सबट्र्याक्ट अपरेसन। 010 छ भने के हुन्छ हाम्रो OR AC र DR को OR अपरेसन। 011 छ भने AC र DR को एन्ड अपरेसन। 100 छ भने के हुन्छ हाम्रो अब रिड अपरेसन, त्यो भनेको मेमोरीबाट हामीले डाटा रिड गरेर कहाँ राख्छौँ भन्दा त डाटा रजिस्टरमा राख्छौँ। त्यसपछि 101 छ भने के हुन्छ हाम्रो एकुमुलेटर कन्टेन्ट डाटा रजिस्टरमा ट्रान्सफर हुन्छ, जसलाई हामी AC टु DR भन्छौँ। 110 छ भने के हुन्छ हाम्रो DR+1 ट्रान्सफर टु DR, त्यो भनेको INC DR है। त्यसपछि 111 छ भने के हुन्छ हाम्रो PC को भ्यालु डाटा रजिस्टरमा ट्रान्सफर हुन्छ, त्यो भनेको PC को भ्यालु हाम्रो डाटा रजिस्टर को 0 देखि 10 बिटसम्म ट्रान्सफर हुन्छ, जसलाई हामी PC टु DR भन्छौँ। र माइक्रो अपरेसन्सहरूलाई हामीले तीनवटा फिल्डमा हामी डिभाइड गरेका हुन्छौँ। प्रत्येक 3 बिटले के गर्छ भन्दा त 7 डिफ्रेन्ट माइक्रो अपरेसन्सहरू इन्कोड गर्छ र एकचोटिमा हाम्रो 3 वटासम्म माइक्रो अपरेसन पर्फर्म हुन सक्छ माइक्रो इन्स्ट्रक्सनमा है। अब 3 वटा म्याक्सिमम हो है। अब त्योभन्दा कम पनि हुनसक्छ, त्योभन्दा कम छ भने 2टा माइक्रो अपरेसन मात्रै छ भने, जस्तै F1 को माइक्रो अपरेसन र F2 को माइक्रो अपरेसन मात्रै छ भने F3 मा के हुनुपर्छ 000 हुनुपर्छ है। एउटा मात्रै छ भने बाँकी 2टामा के हुनुपर्छ 000 हुनुपर्छ। भनेपछि त्यही अनुसार यदि fewer than 3 माइक्रो अपरेसन्स एक्जिक्युट गर्नु छ भने हाम्रो के हुन्छ one or more fields of F field के हुन्छ भन्दा त हाम्रो 000 हुन्छ। यो भनेको हाम्रो के भयो माइक्रो इन्स्ट्रक्सनको F1, F2 र F3 फिल्डको बारेमा भयो। अब माइक्रो इन्स्ट्रक्सनमा अर्को के छ हाम्रो यहाँनिर हेरौँ CD छ। CD भनेको हामीले के भनेको थियो कन्डिसन फर ब्रान्चिङ। ब्रान्चिङको लागि कन्डिसनको कुरा गर्दाखेरि हामीसँग सेभरल कन्डिसन्स अफ ब्रान्चिङ छ। CD को भ्यालु 00 भयो भने अब यो कन्डिसन के छ हाम्रो अलवेज ब्रान्च है, त्यो भनेको अनकन्डिसनल ब्रान्च है। अब CD को भ्यालु 00 छ भने हामी कुनै पनि कन्डिसन चेक गर्दैनौँ, डाइरेक्ट के गरिदिन्छौँ हामी ब्रान्च गरिदिन्छौँ, जसलाई हामी के भन्छौँ कन्डिसनल ब्रान्च भन्छौँ। त्यसपछि CD को भ्यालु 01 छ भने के हुन्छ हाम्रो डाटा रजिस्टरको 15th बिट हामी चेक गर्छौँ, त्यो भनेको के हुन्छ हाम्रो इन्डाइरेक्ट एड्रेस बिट हामी के गर्छौँ चेक गर्छौँ है। यदि CD को भ्यालु 10 छ भने हामी के गर्छौँ एकुमुलेटरको 15th बिट, त्यसमा हाम्रो के छ भन्दा त साइन छ। अब यो डाटा रजिस्टरको 15th बिटमा इन्स्ट्रक्सन हुन्छ, किनभने यहाँ इन्स्ट्रक्सन्स पनि कहाँनिर राख्छौँ हामी, यहाँनिर इन्स्ट्रक्सन्सहरू पनि हामीले कहाँनिर राख्छौँ भन्दा त छुट्टै इन्स्ट्रक्सन रजिस्टरमा राख्दैनौँ, डाटा रजिस्टरमै इन्स्ट्रक्सन्स पनि राख्छौँ हामी। त्यसपछि अब त्यही भएर डाटा रजिस्टरको 15th बिटमा हामीले इन्डाइरेक्ट एड्रेस बिट चेक गर्छौँ, त्यो भनेको इन्डाइरेक्ट अब त्यो कन्डिसन चेक गरेर त्यो ट्रु भयो भने मात्रै हामी ब्रान्चिङ गर्छौँ। AR15 भनेको साइन बिट अफ AC एकुमुलेटरको साइन बिटलाई हामी चेक गर्छौँ। यदि साइन बिट
हाम्रो के छ भन्दा त को कन्डिसन ट्रु भयो भने मात्रै हामी ब्रान्चिङ गर्छौँ। 1 1 छ भने सिडीको भ्यालु 1 1 छ भने एकुमुलेटरको भ्यालु 0 भयो भने त्यो भनेको 0 भ्यालु इन एसी त्यो छ भने मात्रै हामी के गर्छौँ भन्दा त ब्रान्चिङ गर्छौँ। यो भनेको ब्रान्चको कन्डिसन हो। एउटा अनकन्डिसनल ब्रान्चलाई चेक गर्छौँ, कुनै पनि कन्डिसन चेक गर्दैनौँ, डाइरेक्ट ब्रान्च गरिदिन्छौँ हामी। अर्को हामी के गर्छौँ एड्रेसिङ मोड बिटलाई चेक गर्छौँ। अर्को हामी के गर्छौँ एकुमुलेटरको साइन बिटलाई चेक गर्छौँ। अर्को हामी एकुमुलेटरको कन्टेन्टलाई चेक गर्छौँ है। यो ट्रु भयो भने यिनीहरू ट्रु भयो भने के हुन्छ भन्दा त मात्रै हामी के गर्छौँ ब्रान्च गर्छौँ। अर्को ब्रान्चको अब सेभरल क्याटेगोरिजहरू छ यहाँनिर। हाम्रो बिआर भनेको के भयो हाम्रो ब्रान्च फिल्ड है। यसको पनि सेभरल क्याटेगोरिजहरू छ। 0 0 भयो भने हाम्रो के हुन्छ जम्प हुन्छ है। 0 0 भयो भने जम्प भनेको हाम्रो अब एड्रेस त केमा छ कन्ट्रोल एड्रेस रजिस्टरमा। अब यहाँनिर हामीले के गर्छौँ भन्दा त एडी एड्रेसको भ्यालु कसलाई दिन्छौँ हामी, कुन एड्रेसमा ब्रान्च गर्ने त्यो एड्रेसको भ्यालु भनेपछि माइक्रो इन्स्ट्रक्सनको जुन हाम्रो एड्रेस छ यो एड्रेसको भ्यालु हामी कसलाई दिन्छौँ भन्दा त कन्ट्रोल एड्रेस रजिस्टरलाई, त्यो भनेपछि ब्रान्च हुन्छ है। र ब्रान्च हुनको लागि हाम्रो कुनै कन्डिसन के हुनुपर्छ भन्दा त ट्रु हुनुपर्छ। यदि कन्डिसन ट्रु छ भने मात्रै ब्रान्चिङहरू गर्छौँ यहाँनिर हामीले जम्प र कलमा। इफ कन्डिसन इज इक्वल टु 1 है। र यदि कन्डिसन 1 छैन, कन्डिसन 0 छ, हामीले माथिबाट कन्डिसन चेक गऱ्यौँ, कन्डिसन 0 छ, यहाँबाट हामीले कन्डिसन चेक गऱ्यौँ भनेपछि ब्रान्चिङ नगर्ने, के गर्ने नर्मल कन्ट्रोल एड्रेस रजिस्टरको भ्यालु के गर्ने इन्क्रिमेन्ट गरेर नर्मल हामी के गर्छौँ माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट गर्छौँ। त्यसपछि के छ हाम्रो कलमा यो जम्प भनेको अनकन्डिसनल ब्रान्च जस्तो भयो। यो जम्प भनेको हाम्रो के छ भन्दा त अनकन्डिसनल ब्रान्च जस्तो भयो है। त्यो भनेको हाम्रो के हुन्छ हामी डाइरेक्ट मेन प्रोग्रामबाट हामी कुनै एउटा सबरुटिनमा हामी एक्जिक्युट के गर्छौँ ट्रान्सफर गर्छौँ। जस्तै हामीले योभन्दा पछिल्लो च्याप्टरमा अनकन्डिसनल ब्रान्च हेरेका थियौँ। हामीले अब मेन प्रोग्रामबाट सबरुटिन प्रोग्राम या इनपुट आउटपुट प्रोग्राममा ब्रान्चिङ गर्नु पर्यो भने हामीले रिटर्न एड्रेस चाहिँ सेभ गर्दैनौँ। यहाँ पनि यो जम्पमा पनि रिटर्न एड्रेस चाहिँ सेभ गरेको छैन, यसमा पनि डाइरेक्ट के गरेको छ ब्रान्चिङ गरेको छ। तर कलमा के हुन्छ भन्दा त यहाँनिर ब्रान्चिङ गर्छ है माथि जस्तै जम्प जस्तै, तर रिटर्न एड्रेस चाहिँ सेभ गरेर राख्छ। रिटर्न एड्रेस कहाँनिर सेभ गरेर राख्छ भन्दा त हाम्रो सबरुटिन रजिस्टरमा है। कन्ट्रोल एड्रेस रजिस्टरको भ्यालुलाई इन्क्रिमेन्ट गरिदिने, जसले गर्छ नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस होल्ड गरेर राखेको हुन्छ। कन्ट्रोल एड्रेस रजिस्टरले हाम्रो नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको एड्रेस होल्ड गरेर राखेको हुन्छ भनेपछि त्यो कन्ट्रोल एड्रेस रजिस्टरको भ्यालु के गर्छौँ भन्दा त हामी सबरुटिन रजिस्टरमा हामी सेभ गरेर राख्छौँ। त्यो भनेको रिटर्न एड्रेस चाहिँ हाम्रो सबरुटिन रजिस्टरमा हुन्छ। अब ब्रान्चको पार्ट सकेपछि हामी कहाँनिर फर्किने भन्दा त सबरुटिन रजिस्टरमा जुन भ्यालु छ हाम्रो जुन एड्रेसको भ्यालु छ त्यही एड्रेसमा हामी के गर्छौँ भन्दा त फर्किन्छौँ। अब रिटर्न अर्को हाम्रो 1 0 छ भने हामी रिटर्न गर्छौँ, रिटर्न हुन्छौँ। रिटर्न हुँदाखेरि सबरुटिनबाट कहाँनिर रिटर्न हुने भन्दा त माथि जुन सेभ गरेका छौँ अब त्यो भ्यालु हामी के गर्छौँ कन्ट्रोल एड्रेस रजिस्टरमा दिन्छौँ सबरुटिनको भ्यालु। भनेपछि यो सबरुटिनको भ्यालु जति छ त्यो भ्यालुमा हामी के गर्छौँ त्यो एड्रेसमा हामी के गर्छौँ रिटर्न गर्छौँ। त्यसपछि म्यापको लागि के लजिक छ हामीले म्यापिङ हेरिसकेका छौँ, त्यही लजिक अनुसार म्याप हुन्छ यहाँनिर। यो 4वटा बिट अपकोड बिटलाई जस्ताको त्यस्तै राख्ने है। त्यसपछि एड्रेस त हाम्रो 7 बिट छ, एड्रेस 7 बिट छ भने एमएसबीमा एउटा 0 थप्ने, एलएसबीमा 2टा 0 थप्ने, टोटल कतिवटा बिट भयो 7वटा बिट भयो। भनेपछि यो अपरेसन चाहिँ हाम्रो के हुन्छ अब यहाँनिर हामीले म्यापमा हेर्न सक्छौँ। म्यापमा पनि हामीले सिमिलर अपरेसन के गर्न सक्छौँ भन्दा त हामी हेर्न सक्छौँ। अब बिआर फिल्डको भ्यालु हाम्रो के छ भन्दा त म्यापमा 1 1 छ। 1 1 छ भने म्याप हुन्छ। म्याप हुनको लागि सिआरको 0 1 र 6 बिटमा के हुन्छ भन्दा त 0 राख्नुपर्छ। मैले के भन्यो लास्टमा
दुईटा बिट 0, फर्स्टमा एउटा बिट 0, CR को 0 बिट यो भयो, 1 बिट यो भयो, 6 बिट यो भयो। त्यसपछि CR को 2 देखि 5 बिट हामी कहाँबाट ल्याउँछौँ भन्दा त हाम्रो इन्स्ट्रक्सन त डाटा रजिस्टरमा छ। इन्स्ट्रक्सन यसमा हाम्रो इन्स्ट्रक्सन रजिस्टरमा हुँदैन, डाटा रजिस्टरमा हुन्छ। डाटा रजिस्टरको 11 देखि 14 बिट सम्म हाम्रो अपकोड छ, त्यो चाहिँ हामी यहाँनिर राखिदिन्छौँ। यो भनेको म्याप अपरेसन। यसरी हामीले सेभरल फिल्डको सिग्निफिकेन्सहरू हेर्न सक्छौँ र सेभरल फिल्डको के छ भन्दा आफ्नो मिनिङहरू छ। यहाँसम्म क्लियर भयो सबैलाई? यहाँसम्म क्लियर छ? कसैलाई के कन्फ्युजन छ? अब त्यसपछि हामी सिम्बोलिक माइक्रो स्ट्रक्चर डिस्कस गर्छौँ। अब यो सिम्बल्सहरू अब युज गर्छौँ हामी माइक्रो स्ट्रक्चरमा, एसेम्बली ल्याङ्ग्वेज फर्मेटमा, र त्यसलाई हामी सिम्बोलिक माइक्रो स्ट्रक्चर्सहरू युज गरेपछि हाम्रो माइक्रो प्रोग्राम कस्तो हुन्छ भन्दा त सिम्बोलिक माइक्रो प्रोग्राम हुन्छ। र एसेम्बलर युज गरेर हामी के गर्न सक्छौँ भन्दा त सिम्बोलिक माइक्रो प्रोग्रामबाट त्यसको बाइनरी इक्विभ्यालेन्टमा कन्भर्सन गर्न सक्छौँ। र सिम्बोलिक माइक्रो इन्स्ट्रक्सन या सिम्बोलिक माइक्रो प्रोग्राममा हामी के गर्छौँ भन्दा त हाम्रो 5वटा फिल्डहरू हुन्छ है, 5 फिल्ड्स, जसमा पहिलो फिल्ड के छ लेभल। लेभलमा हाम्रो के हुन्छ भन्दा त हामीले यसलाई चाहिँ हामीले इम्प्टी राख्छौँ कि त हामीले कुनै एउटा सिम्बल दिन्छौँ हामी के को लेभल हो है। अब हाम्रो माइक्रो प्रोग्राम चाहिँ के को लेभल छ त्यो चाहिँ हामी नेमिङ दिन्छौँ। अब सर्टेनमा हाम्रो के हुन्छ भन्दा त यसलाई हामीले इम्प्टी पनि राख्नुपर्ने हुन्छ है। यसलाई हामी हेरौँ एक्जाम्पल। र लेभल राखिसकेपछि हामी के गर्छौँ, कोलनले टर्मिनेट गर्छौँ। त्यसपछि माइक्रो अपरेसनमा हाम्रो के हुन्छ भन्दा त अब एउटा कि त दुईटा कि त तीनवटा सिम्बल्सहरू हाम्रो F1, F2, F3 को लागि हामीले हाम्रो अब कि त एउटा कि त दुईटा कि त तीनवटा सिम्बल्सहरू हामी युज गर्छौँ र ती सिम्बल्सहरू हाम्रो कमाले सेपरेट गरेको हुन्छ। अर्को के छ अब त्यसपछि सिडी भनेको अब हाम्रो के छ, हामीले के हेरेका थियौँ, यसमा यु, आई, एस र जेड मध्ये कुनै एउटा भ्यालु हुन्छ सिडीमा। 1 अफ यु, आई, एस, जेड। यु भनेको अनकन्डिसनल ब्रान्च, आई भनेको इन्डाइरेक्ट एड्रेस बिट, एस भनेको साइन अफ एसी, जेड भनेको 0 भ्यालु इन एसी। त्यसपछि के छ हाम्रो बिआरमा के छ हाम्रो जम्प, कल, रिटर्न र म्याप। यसमध्ये कुनै एउटा भ्यालु हुन्छ। एडीमा के हुन्छ भन्दा त हाम्रो कुनै सिम्बोलिक एड्रेस राख्छौँ हामी कहाँनिर प्रोग्राम जाने भनेर, कि त नेक्स्ट राख्छौँ कि त इम्प्टी राख्छौँ। अहिले हामी हेर्छौँ है। र अब सिम्बोलिक माइक्रो प्रोग्राम हामी के को लागि हेर्दैछौँ भन्दा त फेज रुटिनको लागि। फेजको लागि हामी सिम्बोलिक माइक्रो प्रोग्राम हेर्दैछौँ। र फेज हाम्रो अब फेज हामीले कहाँनिर हेरेका थियौँ, च्याप्टर 3 मा डिस्कस गरेका थियौँ हाम्रो फेजमा के कुराहरू हुन्छ भनेर। र फेजमा के हुन्छ भन त, च्याप्टर 3 मा के पढाएको थियो हामीले, फेजमा के हुन्छ एकजनाले भन। फेजमा के हुन्छ एकजनाले भन, च्याप्टर 3 मा के पढाएको थियो हामी। कसैले भन्न सक्छु, एकजनाले भन। मेमोरीबाट लिएर राख्ने के फेरि भन। मेमोरीबाट के भन्छ डाटा लिएर आएर एड्रेस रजिस्टरमा राख्ने। यो फेजमा हामी डाटा ल्याउँछौँ कि इन्स्ट्रक्सन ल्याउँछौँ हामी? याद भएन। अरू कसैलाई के आइडिया छ?
अरू कसैको आइडिया छ? फेजमा हामी के गर्थ्यौँ? सन्तोषी रहेछ? प्रोग्राम काउन्टरबाट एड्रेस रजिस्टरमा त्यो बिट पठाउने अनि त्यस पछाडि मेमोरीबाट चाहिँ त्यो एड्रेस रजिस्टरको भ्यालु लगाएर अनि इन्स्ट्रक्सन रजिस्टरमा राख्ने। यसमा हामी इन्स्ट्रक्सन चाहिँ मेमोरीबाट इन्स्ट्रक्सन रजिस्टरमा राख्थ्यौँ। अब तर नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस प्रोग्राम काउन्टरमा हुन्छ है। प्रोग्राम काउन्टरको डाइरेक्ट अब मेमोरी रिड गर्ने क्यापेबिलिटी हुँदैन। एड्रेस रजिस्टरको मात्रै डाइरेक्ट मेमोरी रिड गर्ने क्यापेबिलिटी हुन्छ। प्रोग्राम काउन्टरबाट एड्रेस रजिस्टरमा के गर्छौँ हामी एड्रेस ट्रान्सफर गर्छौँ। त्यसपछि मेमोरीकोबाट हामी रिड गरेर कहाँ राख्छौँ हामी इन्स्ट्रक्सन रजिस्टरमा राख्छौँ। तर यो केसमा उता हामीले च्याप्टर 3 मा इन्स्ट्रक्सन रजिस्टरमा इन्स्ट्रक्सन राख्थ्यौँ। तर यो केसमा त हामीसँग इन्स्ट्रक्सन रजिस्टर छैन। यो इक्जाम्पलमा हामीले हेरिसकेका छौँ। इन्स्ट्रक्सन पनि हामी के गर्छौँ भन्दा त मेमोरीबाट इन्स्ट्रक्सन हामी कहाँनिर राख्छौँ भन्दा त मकसुदै डाटा रजिस्टरमा हामी इन्स्ट्रक्सन राख्छौँ। भनेपछि त्यही भएर यहाँनिर हाम्रो फेजमा के हुन्छ भन्दा त मेमोरीबाट हामी इन्स्ट्रक्सन रिड गरेर कहाँ राख्छौँ भन्दा त डाटा रजिस्टरमा राख्छौँ हामी। त्यसपछि प्रोग्राम काउन्टरलाई इन्क्रिमेन्ट गरिदिन्छौँ। त्यसपछि डिकोड गर्छौँ हामी है। अब डिकोडमा के हुन्छ इन्स्ट्रक्सनको हरेक फ्युहरू हामी के गर्छौँ डिकोड गर्छौँ। त्यो भनेको अब यहाँनिर हाम्रो मेन चाहिँ डाटा रजिस्टरको 0 देखि 10 बिट, डाटा रजिस्टरको 0 देखि 10 बिट हामी के गर्छौँ इन्स्ट्रक्सन जुन छ हाम्रो त्यसलाई हामीले कहाँनिर राख्छौँ एड्रेस रजिस्टरमा ट्रान्सफर गरिदिन्छौँ है। इफेक्टिभ एड्रेस त्यो हुन जान्छ। त्यसपछि अरू चाहिँ हामीले डिकोड गर्दाखेरि यो म्यापिङको जुन कन्सेप्ट छ नि उता हामीले डिकोड गर्दाखेरि प्रत्येक फ्युलाई डिकोड गर्छौँ। डिकोडर अपकोडहरूलाई डिकोडरतिर लान्छौँ। यहाँनिर हामीले अब के गर्छौँ भन्दा त एड्रेस डाटा रजिस्टरको 0 देखि 10 बिटलाई एड्रेस रजिस्टरमा ट्रान्सफर गर्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दा त अपकोड जुन भ्यालु छ है अपकोड, यो अपकोड भ्यालु हामी कतातिर ट्रान्सफर गर्छौँ कन्ट्रोल एड्रेस रजिस्टरमा एड्रेसको फर्ममा कन्भर्सन गर्छौँ। त्यो भनेको म्यापिङ है। 4 बिटको अपकोड राख्ने र त्यसपछि कन्ट्रोल एड्रेस रजिस्टरमा 0, 1 र 6 बिटमा के गर्छौँ हामी 0 राखिदिन्छौँ। र डाटा रजिस्टरको 11 देखि 14 बिट भर्खरै हामीले हेरेको थियो म्यापिङको कन्सेप्ट र हामी के गरिदिन्छौँ भन्दा त कन्ट्रोल एड्रेस रजिस्टरको 2 देखि 5 बिटसम्म हामी युज गर्छौँ। भर्खरै जुन म्यापिङ हेरेका थियौँ यो पार्ट। भनेपछि यति अपरेसन हाम्रो के हुन्छ फेज रुटिनमा हुन्छ। अब यो भनेको माइक्रो अपरेसन इन फेज साइकल। अब यसको सिम्बोलिक माइक्रो प्रोग्राम लेख्नु पर्यो। सिम्बोलिक माइक्रो प्रोग्राम लेख्नको लागि अब हामीले के बुझ्नुपर्छ भन्दा त हाम्रो कन्ट्रोल मेमोरीको साइज कति छ 128 वर्ड छ है। यो 128 वर्ड मध्ये पहिलो 64 वर्ड चाहिँ हामी के को लागि युज गर्छौँ भन्दा त हामीले सेभरल मेसिन इन्स्ट्रक्सन्सहरूको रुटिन्सहरूको लागि हामी युज गर्छौँ। मेसिन इन्स्ट्रक्सन्सको रुटिङहरूको लागि है। मेसिन इन्स्ट्रक्सन्सको रुटिङहरूको लागि हामी के गर्छौँ भन्दा त हामीले पहिलो 64 वर्ड युज गर्छौँ। त्यसपछि को 64 वर्ड हामी स्पेसल पर्पस जस्तै फेजको लागि है र अरू सब रुटिन्सहरूको लागि हामीले बाँकी 64 वर्ड युज गर्छौँ। भनेपछि फेज कहाँबाट स्टार्ट हुन्छ भन्दा त एड्रेस फेज चाहिँ हाम्रो कहाँबाट स्टार्ट हुन्छ भन्दा त 0 देखि 63 सम्म हाम्रो के हुन्छ मेसिन इन्स्ट्रक्सन्सहरूको लागि हामीले राखेका हुन्छौँ। त्यसपछि 64 बाट हाम्रो के हुन्छ फेज स्टार्ट हुन्छ। त्यही भएर हामी के लेख्छौँ यसको सिम्बोलिक माइक्रो प्रोग्राममा ORG64 भनेपछि स्टार्टिङ एड्रेस कति छ हाम्रो फेजको लागि भन्दा त 64 छ। त्यसपछि हाम्रो के छ फ्युलहरू त लेभल छ। अब लेभलमा हामीले यहाँनिर के को लेभल दिन्छौँ फेजको लेभल दिन्छौँ। यो फेज अपरेसन हो भनेर
है। अब त्यसपछि के भइराखेको छ पहिलो स्टेपमा यो पीसी ट्रान्सफर टु एआर। अब यसको सिम्बोलिक फर्म हामी के भन्छौँ यहाँनिर एउटा पीसी ट्रान्सफर टु एआर कहाँ भइरहेछ यहाँ भइरहेछ है। यहाँ भइरहेछ भने यसको सिम्बोलिक फर्म के छ हाम्रो पीसी टु एआर। भनेपछि यहाँनिर हामी के लेख्छौँ पीसी टु एआर भन्छौँ। र पीसीको भ्यालु एआरमा ट्रान्सफर गर्दाखेरि यहाँनिर हामीले कुनै कन्डिसन चेक गरेका छौँ छैनौँ। त्यही भएर अलवेज वानको कन्डिसन हुन्छ। सिडीको भ्यालु सिडी यहाँनिर सिम्बोलिक फर्ममा यहाँनिर हामी के युज गर्छौँ भन्दा त यु युज गर्छौँ अनकन्डिसनल ब्रान्चको लागि। हामीले के भनेका छौँ सिडीमा यो चारवटा मध्ये कुनै एउटा हुन्छ यु हुन्छ। त्यसपछि बिआरमा के हुन्छ हाम्रो यो के जस्तो हो म्याप होइन रिटर्न पनि होइन कल पनि होइन भनेपछि के भयो जम्प हो। भनेपछि अब पीसीको भ्यालु एआरमा ट्रान्सफर गर्नु भनेको जम्प अपरेसनसँग रिलेटेड छ। त्यही भएर यो के हुन्छ जम्प हुन्छ। त्यसपछि अब के छ हाम्रो एडीमा हामी के गर्छौँ अब वान अफ सिम्बोलिक एड्रेस नेक्स्ट इम्प्टी भनेपछि यहाँ नेक्स्ट किनभने यसपछि प्रोग्राम त यसपछि यो पीसी ट्रान्सफर टु एआर पछि प्रोग्राम कहाँ जान्छ भन्दा त यो स्टेपमा जान्छ है। भनेपछि त्यही भएर यहाँनिर हामी के लेखेका छौँ भन्दा त नेक्स्ट लेखेका छौँ। त्यसपछि अर्को यहाँनिर हेरौँ अब एमएआर ट्रान्सफर टु डिआर पीसी +1 ट्रान्सफर टु पीसी। कहाँ छ हाम्रो एमएआर ट्रान्सफर टु डिआर यहाँनिर छ। यसो हामीले के भन्छौँ रिड भन्छौँ। एमएआर ट्रान्सफर टु डिआरलाई रिड भन्छौँ। र पीसी +1 इन्क्रिमेन्टको इन्क्रिमेन्ट कहाँ छ हाम्रो आइएनसी पीसी भन्छौँ। भनेपछि रिड र एउटाभन्दा बढी माइक्रो अपरेसन छ भने कमा युज गर्छौँ हामी सिम्बोलिक माइक्रो प्रोग्राममा। भनेपछि रिड र आइएनसी पीसी भयो। त्यसपछि यसको लागि पनि अब हाम्रो कुनै कन्डिसन चेक गरेका छौँ छैनौँ भनेपछि अनकन्डिसनल ब्रान्च है। र त्यसपछि कन्डिसन पनि चेक गरेका छैनौँ। अर्को यो चारवटा फिल्डमध्ये हामीले चुज गर्नु पर्यो भने यो बिआर को फिल्ड चुज गर्नु पर्यो भने म्याप होइन रिटर्न होइन कल पनि होइन भनेपछि यसलाई हामीले जम्प क्याटेगोरीभित्र के गर्न सक्छौँ भन्दा त राख्न सक्छौँ। त्यही भएर के फेरि के भयो जम्प फेरि प्रोग्राम कहाँ जान्छ नेक्स्टमा जान्छ नेक्स्ट भयो। अब नेक्स्टमा के छ हाम्रो हेर त डिआरको 0 देखि 10 बिट एआरमा गइरहेको छ। यसलाई हामी सिम्बल फर्ममा के भन्छौँ डिआरको 0 देखि 10 बिट एआरमा गइरहेको छ। यसलाई हामीले डिआर टु एआर भन्छौँ है। भनेपछि डिआर टु एआर लेख्नु पर्यो। त्यसपछि यसमा पनि हामी कुनै कन्डिसन चेक गर्छौँ गर्दैनौँ त्यही भएर यु। तर यो के छ अब जम्प कल रिटर्न र म्याप मध्ये यो चाहिँ म्याप अपरेसन हो है। त्यही भएर हामी म्याप लेख्छौँ यहाँनिर। र नेक्स्ट एड्रेस अब हाम्रो के छ यसपछि त मेन कहाँ जान्छ भन्दा त हाम्रो रुटिनमा जान्छ। अर्को रुटिनमा यो भनेको कुनै एउटा प्रोग्राम एक्जिक्युट गर्दाखेरिको पार्ट हो नि। जस्तै कुनै एउटा इन्स्ट्रक्सन एक्जिक्युट भइरहेछ भने त्यो इन्स्ट्रक्सनको लागि यो फेज साइकल भयो। त्यसपछि फेरि कहाँ जान्छ मेन माइक्रो प्रोग्राममा फर्किन्छ है। मेन माइक्रो प्रोग्राममा फर्किनको लागि यहाँनिर हामी एम्प्टी राख्छौँ। त्यो भनेको फेरि मेन प्रोग्राम माइक्रो प्रोग्राम त हाम्रो 0 एड्रेसदेखि नै स्टार्ट भएको छ। एम्प्टी छ भने यसको मिनिङ के हुन्छ भन्दा त 0 एड्रेस छ भनेर बुझ्नुपर्छ। र यो भनेको हाम्रो सिम्बोलिक माइक्रो प्रोग्राम फर फेज साइकलको लागि यो के भयो भन्दा त हाम्रो सिम्बोलिक माइक्रो प्रोग्राम भयो। अब यसको बाइनरी एसेम्बलरले हामीले एसेम्बल यो प्रोग्रामलाई हामीले एसेम्बल गर्यौँ भने यो के हुन्छ बाइनरी इक्विभ्यालेन्टमा कन्भर्सन हुन्छ। अब यो बाइनरी इक्विभ्यालेन्टमा कसरी कन्भर्सन हुन्छ हेरौँ। स्टार्टिङ एड्रेस कति छ 64 को बाइनरीमा लेख्ने। पीसी टु एआर भनेको के को फिल्ड हो खोज F1 F2 F3 मा
PC to ARK को फिल्ड हो, F1 को फिल्ड हो र भ्यालु कति छ 110. F2 र F3 मा के हुन्छ 000 राख्नुपर्छ. F1 मा PC to AR 110, F2 F3 000. U छ भनेपछि CD 00, जम्प छ भनेपछि BR 00, नेक्स्ट छ भनेपछि नेक्स्ट एड्रेस 65 राख्ने. त्यसपछि यो रिड चाहिँ हाम्रो कुन एड्रेसमा हुन्छ 65 एड्रेसमा 65 एड्रेस राख्यो. त्यसपछि रिड र INCPC कहाँ छ खोज त F1 F2 F3 मा. रिड भनेको F2 को भ्यालु कति छ 100, INCPC भनेको कहाँ छ हाम्रो F3 को भ्यालु 101, F1 को भ्यालु 000 हुन्छ, F1 को भ्यालु 000, F2 को भ्यालु 100, यो रिड को लागि. INCPC को लागि F3 को भ्यालु 101. यहाँ पनि अनकन्डिसनल ब्रान्च छ त्यही भएर CD को भ्यालु 00. त्यसपछि अब जम्प छ भने BR को भ्यालु 00. त्यसपछि नेक्स्ट छ भने नेक्स्ट एड्रेस कति छ 66 को भ्यालु यहाँनिर राख्छौँ हामी. फेरि 66 मा के छ अब DR to AR F1 F2 F3 मा खोज त DR to AR कहाँ छ हाम्रो F1 को भ्यालु 101 राख्नु पर्यो. F1 मा 101 अरु छैन भनेपछि F2 000, F3 000, CDS मा पनि अनकन्डिसनल ब्रान्च छ 00. त्यसपछि BR मा चाहिँ म्याप छ, म्यापको लागि 11 र एम्प्टी छ भने स्टार्टिङ एड्रेस 0 रहेको छौँ. यसरी बाइनरी इक्विभ्यालेन्टमा हामी के गर्न सक्छौँ भन्दा त कन्भर्सन गर्न सक्छौँ. यहाँसम्म क्लियर छ सबैलाई? अच्छा यही कन्फ्युजन छ कसैलाई पनि सोध है. फेरि अर्को दिन क्वेसन सोध्दाखेरि रिप्लाई गर्दैनौ. सर म्यापको चाहिँ छुट्टै छ त्यो रिभाइज गर्नुपर्छ. के म्यापको चाहिँ मेरो क्लास छुट्टै भएर म्यापको चाहिँ बुझेको छैन सर, अरू चाहिँ बुझेको. म्यापमा के हुन्छ अब अपकोडबाट एड्रेस जेनेरेट हुन्छ कि म्यापमा यो जुन अपकोड छ 4 बिटको, यो 4 बिटको अपकोडबाट 7 बिटको एड्रेस जेनेरेसन हुन्छ. यो 4 बिटको अपकोडलाई जस्ताको त्यस्तै राख्ने. अब 7 बिट बनाउनु पर्यो भने MSB मा एउटा बिट 0 थपिदिने र LSB मा दुईटा बिट 0 थपिदिने. भनेपछि अब टोटल यो 7 बिट भयो नि. 4 बिटलाई राख्ने. त्यसपछि लास्टमा LSB मा दुईटा 0 थप्ने, MSB मा एउटा 0 थप्ने. अब 7 बिट भयो. यो चाहिँ हाम्रो के हुन जान्छ एड्रेस हुन जान्छ. त्यही कुरा गरेको छ म्यापमा. त्यो सीमा 0 मात्र थपेर त्यो गर्ने हो. कन्ट्रोल एड्रेस रजिस्टरको 0, 1 र 6 बिट लास्ट त्यो दुईटा भनेको 0 र 1 बिट मा 0 थप्छौँ. 6 बिट भनेको MSB मा के गर्छौँ 0 थप्छौँ. बाँकी 4 वटा के गर्छौँ भन्दा त अपकोडको भ्यालु राख्छौँ. भनेपछि 7 बिट भयो. अरू के क्वेसन छ यहाँसम्म? छैन भने आजलाई यति गरौँ है. सिम्बोलिक माइक्रो प्रोग्राम चाहिँ सक्यो. अब चाहिँ यो सिम्बोलिक माइक्रो प्रोग्राम, यो पार्सेल माइक्रो सिम्बोलिक माइक्रो प्रोग्राम हामी हेर्छौँ है. अर्को दिनको लागि सम्झ है कहाँसम्म भयो. हुन्छ सर. आन्सर यो रोल कल. एटेन्डेन्स पनि धेरै कम भइरहेको छ तिमीहरूको.